कक्षा 8 का प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, आउनुहोस् यस श्रव्य दृश्य कक्षामा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी नेपाली विषय अन्तर्गत देवकुमारी थापाको जीवनीसँग सम्बन्धित विभिन्न क्रियाकलापहरू विषयवस्तुहरू लिएर उपस्थित भएका छौँ। आजको क्रियाकलापमा हामी जीवनी विधाको परिचय, सस्वर वाचन सम्बन्धी क्रियाकलाप, उच्चारण अभ्यास, शब्दार्थ र वाक्यमा प्रयोग, प्रश्नोत्तर सम्बन्धी क्रियाकलाप जस्ता कार्यक्रमहरू क्रियाकलापहरूका साथमा आज हामी उपस्थित भएका छौँ। तपाईहरू पनि आफ्नो पाठ्यपुस्तक खोल्नुहोस्, पाठ 3 पल्टाउनुहोस्। त्यहाँ देवकुमारी थापाको जीवनीसँग सम्बन्धित कुराहरू आज हामी पढ्दैछौँ र अभ्यास पुस्तिका पनि सँगसँगै लिएर बस्नुहोस् है त। अब आजको क्रियाकलाप हामी सुरु गरौँ। आजको क्रियाकलाप यो देवकुमारी थापाको जीवनीसँग सम्बन्धितबाट रहनेछ। जीवनी विधा के हो, यस सम्बन्धमा चर्चा गरौँ। जीवनी विधा भाइ बहिनीहरूले, हुन त भाइ बहिनीहरूले यसभन्दा अघिल्ला कक्षाहरूमा पनि जीवनी विधाको बारेमा पढ्नुभएकै छ। अब आज पनि हामी थप चर्चा गर्दैछौँ। जीवनी भनेको के हो? सोच्नुहोस् त। जीवनी भनेको कुनै पनि व्यक्तिको जन्मदेखि मृत्युको अवधिसम्ममा उसले गरेका विभिन्न क्रियाकलापहरू, महत्त्वपूर्ण कार्यहरू, विशेष घटनाहरूका बारेमा उल्लेख गरिएको रचना नै जीवनी हो। जीवनी कस्ता कस्ता व्यक्तिको जीवनी लेखिन्छ? सबै सामान्य व्यक्तिहरूको जीवनी लेखिँदैन वा सामान्य व्यक्तिहरूको जीवनी छापिँदैन। त्यस्ता व्यक्तिहरूको जीवनी लेखिन्छ, त्यस्ता व्यक्तिहरूको जीवनी छापिन्छ, त्यस्ता व्यक्तिहरूको जीवनी लिखित रूपमा राखिन्छ जसले समाजका विभिन्न क्षेत्रमा महत्त्वपूर्ण योगदान दिएको हुन्छ। जाति, भाषा, धर्म, संस्कृति, कला, विज्ञान, आविष्कार अनि राष्ट्रियतासँग महत्त्वपूर्ण कार्यहरू गर्ने, महत्त्वपूर्ण योगदान पुर्याउने त्यस्ता व्यक्तिहरूको नै जीवनी लेख्ने गरिन्छ। अब जीवनी त यसरी हामी महत्त्वपूर्ण योगदान पुर्याउने समाजका प्रेरक व्यक्तित्वहरू, समाजका पथ प्रदर्शकहरूका बारेमा हामी लेख्दा रहेछौँ। अर्थात् त्यस्ता व्यक्तिहरूको जीवनी पढेर हामी प्रेरणा पाउन सक्छौँ, हामीले आफ्नो जीवनलाई अनुशासित बनाउन सक्छौँ, मर्यादित बनाउन सक्छौँ अनि विभिन्न कार्यहरूमा उत्प्रेरित हुँदै अग्रसर हुन सक्छौँ। त्यसैले हामी जीवनी लेख्ने गर्छौँ, जीवनी पनि पढ्ने गर्छौँ। अब एकचोटि यो जीवनी विधा के हो म एकचोटि सरसर्ती भाइ बहिनीहरूलाई यहाँ प्रस्तुत गर्छु। हेर्नुहोस् है त। सामान्यतया जीवनी भन्ने बित्तिकै कुनै पनि व्यक्तिको जन्मदेखि मृत्युसम्मको गाथा वा कथा बुझिन्छ। जन्मदेखि नमरुन्जेलसम्म व्यक्तिले गरेका महत्त्वपूर्ण तथा उपयोगी कार्यहरूको वर्णन जीवनीमा गर्ने गरिन्छ। जीवित व्यक्तिको पनि जीवनी लेख्न सकिन्छ। जीवनी समाज, राष्ट्र, अन्तर्राष्ट्रिय क्षेत्रमा प्रसिद्ध व्यक्तिको मात्र लेखिन्छ, जसले आफ्नो गाउँ, समाज, राष्ट्र, जाति, भाषा, साहित्य, संस्कृति एवं मानवीय सेवाका क्षेत्रमा जीवनको लामो समय अर्पण गरेर उल्लेखनीय योगदान दिएको हुन्छ। त्यस्ता विशिष्ट व्यक्तिको मात्र जीवनी लेख्ने गरिन्छ। जीवनीले योगदान दिने व्यक्तिहरूप्रतिको श्रद्धा, सम्मान तथा पछिल्लो पुस्ताका लागि प्रेरणा, हौसला र पथ प्रदर्शनको काम गर्दछ। जीवनी तथ्यहरूमा आधारित हुन्छ।
काल्पनिक तथा मनगढन्ते कुराहरूबाट जीवनी बन्दैन, कथा मात्र बन्दछ। या कथा र जीवनीलाई केही फरक झल्को दिन खोजिएको छ। व्यक्तिका भावना, दृष्टिकोण, कल्पना, विभिन्न घटनाहरूको अनुभव आदिलाई समेटेर बनाइयो भने त्यो कथा हुन्छ। तर कुनै तथ्यपरक घटना, महत्त्वपूर्ण योगदान, विशिष्ट कुराहरू तथ्यसँग सम्बन्धित भएर, महत्त्वपूर्ण कुराहरूसँग सम्बन्धित भएर, यथार्थ घटनासँग सम्बन्धित भएर कसैका बारेमा लेखियो भने त्यो चाहिँ जीवनी हुन्छ। त्यसो हुनाले जीवनी लेख्नुभन्दा पहिले तथ्यहरूको सङ्कलन गर्नुपर्छ। अब संक्षिप्त रूपमा हामीले दिएका बुँदा वा सङ्केतका आधारमा पनि कहिलेकाहीँ अथवा परीक्षा प्रयोजनका सन्दर्भमा अथवा हामीलाई लेखन अभ्यासका सन्दर्भमा जीवनी लेख्नुपर्ने हुन्छ। त्यसका लागि कसरी तथ्यहरूको सङ्कलन गर्ने, बुँदाहरूको सङ्कलन कसरी गर्ने, त्यसलाई एकचोटि हेर्नुहोस् है त। जस्तो देवकुमारी थापाकै बारेमा हामी चर्चा परिचर्चा गरिरहेका छौँ। उनैका बारेमा सम्बन्धित भएर बुँदाहरू कसरी बनाउन सकिन्छ त्यो पनि हेर्नुहोस्। यसबारे तपाईँहरूलाई दुईवटा कुराको फाइदा हुन्छ। एउटा बुँदाहरू, तथ्यहरूको सङ्कलन कसरी गर्ने भन्ने, र अर्को चाहिँ देवकुमारी थापाका बारेमा विशेष कुराहरूको जानकारी पनि रहन्छ। त्यसैले अब हेर्नुहोस् त, लेख्दाखेरि नाम देवकुमारी थापा, जन्म विक्रम सम्वत 1985 वैशाख 2 गते, जन्मस्थान खरसाङ भारत, पितामाता हस्तबहादुर कटुवाल तथा रमादेवी कटुवाल, शिक्षा प्रवेशिका, स्वास्थ्य क्षेत्रमा डिप्लोमा, निधन 2068 वैशाख 22। यसरी तथ्यहरूको हामी सङ्कलन गर्छौँ र उनले गरेका विशिष्ट कामहरूका बारेलाई विशेषता भनिन्छ। ती विशेषताहरूका बारेमा पनि उनका जीवनमा भए गरेका महत्त्वपूर्ण पक्षहरू विशेषता अन्तर्गत समेटिन्छन्। जस्तै यसलाई यसरी टिप्न सकिन्छ। जस्तो विराटनगरमा थाई बसोबास, विभिन्न सामाजिक तथा सङ्घ संस्थाहरूमा संलग्न, सरल र मृदुभाषी व्यक्तित्व। त्यस्तै जीवनी, बाल साहित्य, कथा र निबन्ध लेखनमा सक्रिय, कथा र बाल साहित्य लेखनमा विशेष योगदान, जीवन्त कथा लेखन, सशक्त नारी कथाकार। यसरी विशेषताको छोटो सङ्कलन अथवा बुँदाहरूको, तथ्यहरूको सङ्कलन यसरी गर्न सकिन्छ। त्यस्तै गरी उनका कृतिहरू, उनले लेखेका रचनाहरू, पुस्तकहरू चाहिँ के रहे त? कथा सङ्ग्रह एकादशी, सेतो बिरालो, झझल्को, भोक र तृप्ति, प्रलय प्रतीक्षा, टपरी आदि उनका कथा सङ्ग्रहहरू। त्यस्तै जीवनी पनि लेखेकी छन् उनले। पुण्यात्मा आमा यो उनको जीवनी हो। त्यस्तै उनको विशिष्ट योगदान बाल साहित्यका क्षेत्रमा रहेको छ। त्यसैले उनी बाल मनोवैज्ञानिक कथाकार भनेर पनि चिनिन्छन्। उनले बाल क्षेत्रमा महत्त्वपूर्ण कार्यहरू गरेकी छन् र ती मध्ये उनका कृतिहरू पनि महत्त्वपूर्ण। जस्तै तारा, हिमाल किशोर, ओरपरबाट, कथाको बटुलो, सुनपखेटी चरी आदि उनका बाल साहित्यिक कृतिहरू। उनले स्वास्थ्य क्षेत्रमा, बाल साहित्यका क्षेत्रमा, बाल समाजका क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याइन्। त्यसैले कसैले समाजलाई केही दिन्छ भने समाजले पनि केही अंश पुरस्कारका रूपमा, सम्मानका रूपमा प्रदान गर्ने गर्छ। त्यसैले उनी आफूले समाजमा गरेको योगदानलाई समाजका विशिष्ट व्यक्तिहरूले, समाजका विभिन्न क्षेत्रमा अगुवाई गर्ने व्यक्तिहरूले उनलाई पुरस्कार प्रदान गरेका छन्। त्यसमध्ये केही महत्त्वपूर्ण पुरस्कार, प्रतिनिधि पुरस्कारहरूको मात्र म यहाँ उल्लेख गर्दैछु। उत्तम पुरस्कार, रत्नश्री पदक, प्रतिभा पुरस्कार तथा नूरगङ्गा पुरस्कार आदिबाट उनी सम्मानित भएकी थिइन्। अब विद्यार्थी भाइ बहिनीहरू, यो त भयो हामीले
बुँदाहरूलाई कसरी कलेक्सन गर्ने, सङ्कलन गर्ने अनि सङ्कलित बुँदाहरूलाई जीवनी लेख्ने कुराहरू बनाउनका लागि हामीले बुँदा टिपोट गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू र यसका साथसाथै देवकुमारी थापाका बारेमा केही जानकारी पायौँ। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू आफ्नो पाठ्यपुस्तक खोल्नुहोस् त। अबको हाम्रो क्रियाकलाप पाठ्यपुस्तकसँग सम्बन्धित रहन्छ, हाम्रो पठनीय सामग्रीसँग सम्बन्धित रहन्छ। सबैभन्दा पहिला त हामी वाचन गर्ने अभ्यास गरौँ। यसका लागि पहिलो र दोस्रो अनुच्छेद सबैभन्दा पहिला वाचन गरौँ। ल, तपाईहरू पनि पाठ्यपुस्तक पल्टाउनुहोस् अनि म पनि वाचन गर्दै जान्छु, तपाईहरू पनि वाचन गर्नुहोस्, सँगसँगै वाचन गरौँ है त। ल, असल बन्न हौसला दिने व्यक्तिलाई प्रेरक व्यक्तित्व भनिन्छ। हामी हौसला पाएर नै असल बन्ने प्रयत्न गर्छौँ र आवश्यक कुरा सिक्छौँ। हाम्रा आमाबाहरूले खान, हिँड्न, पढ्नका लागि हौसला दिनुभयो, त्यसैले हामी यी काममा सक्षम भएका हौँ। त्यस्तै शिक्षक, साथी, आफन्तहरूले पनि हौसला दिने गर्छन्। विश्वमा समाज, साहित्य र शिक्षाका क्षेत्रहरू भने धेरै फराकिला छन्। त्यहाँसम्म पुगेर सबैलाई असल काममा हौसला दिने व्यक्ति थोरै मात्र हुन्छन्। यस्ता प्रेरक व्यक्तिमा देवकुमारी थापाको नाम धेरै अगाडि आउँछ। उनी नेपाली साहित्य, समाज, शिक्षाको विकासमा सबैलाई हौसला दिने प्रेरक व्यक्ति हुन्। अब दोस्रो अनुच्छेद वाचन गरौँ है। म सँगसँगै वाचन गर्दै जानुस् है। देवकुमारी थापाको जन्म भारतको दार्जिलिङ क्षेत्र अन्तर्गत खरसाङमा भएको हो। उनी विक्रम सम्वत 1985 वैशाख 2 गते जन्मेकी थिइन्। उनी माता रमादेवी र पिता हस्तबहादुर कटुवालकी कान्छी छोरी हुन्। उनका पतिको नाम बबरसिंह थापा हो। उनी सानैदेखि धेरै प्रतिभाशाली थिइन्। उनी विद्यार्थी कालमा जाँचमा सधैँ प्रथम हुन्थिन्। उनले प्रवेशिका उत्तीर्ण गरी स्वास्थ्य क्षेत्रमा डिप्लोमा गरेकी थिइन्। उनी विवाह पश्चात विक्रम सम्वत 2022 मा नेपाल आइन् र विभिन्न क्षेत्रमा काम गर्न सुरु गरिन्। विद्यार्थी भाइ बहिनीहरूले सँगसँगै पढ्दा मैले के महसुस गरिरहेको छु, केही शब्दहरूको उच्चारणमा कठिन भएको छ कि जस्तो लागिरहेको छ। त्यसैले म यहाँ केही उच्चारणमा कठिन लाग्ने शब्दहरू प्रस्तुत गर्छु। तपाईहरू पनि म सँगसँगै उच्चारण गर्नुहोस् है। ल, हेर्नुहोस् त। ल, यसलाई उच्चारण गर्नुहोस्। व्यक्तित्व। त्यस्तै यसलाई हेर्नुहोस्, प्रेरक, प्रेरक होइन प्रेरक। उत्तीर्ण, यहाँ आदि त र त छ, त्यसैले उत्तीर्ण। स्वास्थ्य, विद्यार्थी, विद्यार्थी होइन विद्यार्थी, विद्यार्थी, प्रतिभाशाली। ल, उच्चारण गर्न सक्नुभयो है। एकचोटि मैले फेरि भने, व्यक्तित्व, प्रेरक, उत्तीर्ण, स्वास्थ्य, विद्यार्थी, प्रतिभाशाली। ल, अब यस्तै केही कठिन लाग्ने शब्दहरू छन् भने तपाईहरू अरू पनि खोज्न सक्नुहुन्छ, टिप्न सक्नुहुन्छ अनि तपाईँको आफ्नो शिक्षकलाई पनि सोध्न सक्नुहुन्छ है त। ल, अब हामी केही शब्दको अर्थ र ती शब्दहरूलाई वाक्यमा प्रयोग गर्ने अभ्यास गर्छौँ है त। ल, हेर्नुहोस् त, ती शब्दहरू। हौसला, यसको अर्थ हो प्रेरणा दिने। अब यसलाई वाक्यमा कसरी बनाउने, वाक्य कसरी बनाउने होला? हौसला शब्दलाई ल हेर्नुहोस् त, तपाईहरू पनि बनाउनुहोस् है।
मानिसलाई राम्रो काममा लाग्नको लागि हौसला चाहिन्छ। यो हौसला शब्दलाई अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गरिएको छ। त्यस्तै व्यक्तित्व, व्यक्तित्व भनेको व्यक्तिमा हुने गुण, व्यक्तिभित्र रहने विशिष्ट सक्षमता, सामर्थ्य वा क्षमता, त्यसलाई व्यक्तित्व भनिन्छ। देवकुमारी थापा विशिष्ट व्यक्तित्व भएकी नारी प्रतिभा थिइन्। त्यस्तै प्रेरक, प्रेरकको अर्थ प्रेरणा दिने, हौसला दिने। साहित्य क्षेत्रमा लाग्ने मानिसका लागि देवकुमारी थापाको व्यक्तित्व प्रेरक बनेको छ। ल, यसै गरी अन्य शब्दहरूको पनि तपाईहरू अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्ने अभ्यास गर्नुहोस्। अब हामी अर्को क्रियाकलापतिर लाग्छौँ। अब म एउटा अनुच्छेद प्रस्तुत गर्छु, त्यसपछि त्यसलाई तपाईहरू पनि म सँगसँगै वाचन गर्नुहोस्, अर्थबोध हुने गरी, सम्झिने गरी पढ्नुहोस् र त्यससँग सम्बन्धित केही प्रश्नहरू राखिएका छन्, ती प्रश्नहरूको अभ्यास पनि गर्नुहोस् है त। ल, मैले अनुच्छेद प्रस्तुत गरेँ। अनुच्छेद हो, दोस्रो अनुच्छेद छ, देवकुमारी थापाको जन्म भारतको दार्जिलिङ क्षेत्र अन्तर्गत खरसाङमा भएको हो। उनी या तथ्यगत कुराहरू केही छन्, यसलाई सम्झिने गरी पढ्नुहोस् है। उनी विक्रम सम्वत 1985 वैशाख 2 गते जन्मेकी थिइन्। उनी माता रमादेवी र पिता हस्तबहादुर कटुवालकी कान्छी छोरी हुन्। उनका पतिको नाम बबरसिंह थापा हो। उनी सानैदेखि धेरै प्रतिभाशाली थिइन्। उनी विद्यार्थी कालमा जाँचमा सधैँ प्रथम हुन्थिन्। उनले प्रवेशिका उत्तीर्ण गरी स्वास्थ्य क्षेत्रमा डिप्लोमा गरेकी थिइन्। उनी विवाहपछि विक्रम सम्वत 2022 मा नेपाल आइन् र विभिन्न क्षेत्रमा काम गर्न सुरु गरिन्। ल, यो अनुच्छेद एकचोटि तपाईहरूले फेरि हेरिहाल्नुहोस् र म यससँग केही प्रश्नहरू राखेको छु। मैले तपाईहरू ती प्रश्नको जवाब दिने प्रयास गर्नुहोस् है। ठिक उत्तरमा घेरा लगाउनुहोस्। यहाँ केही विकल्पहरू यहीँ दिएको छ, कुन चाहिँ ठिक हुन्छ। जस्तो देवकुमारी थापाको जन्म कहिले भएको थियो? ल, हेर्नुहोस् त कुन चाहिँ ठिक छ। विक्रम सम्वत 1985 वैशाख 2 गते, विक्रम सम्वत 1985 भाइटिकाको दिन, विक्रम सम्वत 1986 वैशाख 2 गते। कुन चाहिँ ठिक हो? ल, विद्यार्थी भाइ बहिनीहरूले भनेको ठिक छ, विक्रम सम्वत 1985 वैशाख 2 गते। देवकुमारी थापा हस्तबहादुर कटुवालकी कुन चाहिँ छोरी हुन्? जेठी, माइली, कान्छी। ठिक छ, उनी कान्छी छोरी थिइन्। देवकुमारी थापाको जन्म कहाँ भएको थियो? खरसाङ, देहरादुन, विराटनगर। कुन चाहिँ? ठिक, खरसाङमा भएको थियो। देवकुमारी थापा नेपाल कहिले आइन्? विक्रम सम्वत 2020 मा, विक्रम सम्वत 2021 मा, विक्रम सम्वत 2022 मा। कुन चाहिँ? ठिक, विक्रम सम्वत 2022 मा। ल, अब अर्को क्रियाकलापतिर लागौँ। अब यसपछि हामी अरू अनुच्छेदहरू पनि वाचन गर्नु छ नि, होइन त? ल, अब अरू अनुच्छेद वाचन गरौँ है त। तेस्रो अनुच्छेद वाचन गरौँ। देवकुमारी थापा बालबालिकाहरू नै देशका भविष्य निर्माता हुन् भन्ने धारणा राख्थिन्। बालबालिकाहरूलाई नै असल र शिक्षित पार्न साहित्य रचनामा लागिन्। त्यसरी नै बालबालिकाहरूको चौतर्फी विकास गर्न बाल संस्था र समाजसेवामा समर्पित भइन्। उनको विचारमा मानिसको मुख्य कर्तव्य सेवा हो। सबैलाई सेवामा प्रेरणा दिन उनले पुरस्कारको पनि व्यवस्था गरिन्। उनी
आजीवन सेवामा हिमाल चाहिँ अडिग बनी सबैको प्रेरणा स्रोत बनिन्। ल फेरि अर्को अगाडि पढ्दै जाउँ, अर्को अनुच्छेद है। बाल साहित्यमा देवकुमारी थापाको विशिष्ट थान छ। उनले नेपाली साहित्यमा बाल साहित्यका धेरै किताबहरू लेखेकी छन्। उनका बालकथा छोटा र मिठा छन्। तिनमा बालकहरूको स्वभाव, रुचि र बानी व्यवहारको चित्रण गरिएको छ। बाल मनोविज्ञान भनेको बालकको भित्री मनको कुरा बुझेर त्यसलाई प्रस्तुत गर्नु हो। बालक मनको प्रस्तुति भएका कारण उनका कथालाई बाल मनोवैज्ञानिक कथा भनिन्छ। उनले बालकको अन्तर्मनमा पुगी कथाहरू लेखेकी छन्। त्यसैले यिनलाई बाल मनोवैज्ञानिक कथाकार भनिन्छ। उनमा असल वातावरण र सकारात्मक सन्देशले नै बाल बालिकाहरूको सुन्दर भविष्य निर्माण गर्न सकिन्छ भन्ने विश्वास थियो। उनका बाल साहित्य सम्बन्धी रचना धेरै छन्, जस्तै पुण्यात्मा आमा, रामको कथा, कथाको बटुलो, प्रलय प्रतीक्षा, टपरी, भोग, तृप्ति, देवकुमारी थापाका प्रतिनिधि कथाहरू आदि उनका साहित्यिक रचना। उनी सम्पादक रही प्रकाशन भएको हिमाल किशोर पहिलो नेपाली बाल पत्रिका हो। उनले बालबालिकाहरूका मनका भावना बुझेर बाल पत्रिकालाई निकै रोचक बनाउने प्रयत्न गरिन्। उनका रचनाहरूमा राष्ट्रभक्तिको सन्देश पनि प्रशस्त पाइन्छ। उनकै प्रेरणाले नेपाली साहित्य र बाल साहित्य लेखनमा धेरैले प्रवेश गरे। ल भाइ बहिनीहरू, यी शब्दहरू, यी अनुच्छेदहरू पढ्दै जाँदा यसमा पनि केही उच्चारणमा कठिन लाग्ने अवस्था देखिन्छ। केही शब्दहरू हेर्नुहोस् त, यी शब्दहरूलाई एकचोटि उच्चारण गर्ने अभ्यास गरौँ है। ल हेर्नुहोस् त, यसलाई उच्चारण गर्नुहोस् त। म देखाउँदै जान्छु, तपाईँहरू उच्चारण गर्दै जानुहोस्। ल अब मसँगै उच्चारण गर्नुहोस् है। अघि तपाईँले उच्चारण गरेको र अहिले मिल्छ कि मिल्दैन? भविष्य चौतर्फी स्रोत विशिष्ट निर्माण प्रयत्न राष्ट्रभक्ति समर्पित। यो अलि मिलेन है। राष्ट्रभक्ति, राष्ट्रभक्ति, यसरी राष्ट्रभक्ति, ठिक छ, समर्पित उच्चारण गर्नुभयो। ल हुन्छ। हामीलाई केही अब शब्दको अर्थ पनि नलागेको हुनसक्छ। अब ती शब्दको अर्थ सम्बन्धी अभ्यास पनि हामी अबको क्रियाकलापमा गर्छौँ, हुन्न त? ल हेर्नुहोस् है, शब्दार्थ सम्बन्धी अभ्यास। अब म तपाईँहरूलाई यहाँ केही शब्दहरू दिन्छु है। तपाईँहरू हेर्नुहोस् र तपाईँहरू यो टिप्न पनि सक्नुहुन्छ। यो सम्बन्धी अभ्यास पनि यहाँ गरौँ। ल अब हेर्नुहोस् त, तलका शब्दको अर्थ खोज्नुहोस्। या क र कमा शब्दहरू छन्। खमा ती शब्दको अर्थ दिएको छ। ती शब्दहरूको अर्थ खोज्नुहोस् है। जस्तो निर्माता, कर्तव्य, अन्तर्मन, सन्देश। निर्माताको कुनसँग मिल्छ होला? ल हेर्नुहोस् त, निर्माता शब्दको अर्थ कहाँ मिल्छ? ठिक छ, निर्माताको अर्थ निर्माण गर्ने वा बनाउनेसँग मिल्छ, होइन त? त्यस्तै कर्तव्यको गर्नुपर्ने काम, मुख्य जिम्मेवारी। अन्तर्मन भित्री मन। सन्देश सूचना वा शिक्षा। यसरी जोडा मिलाउन सकिन्छ, होइन त? अब यी शब्दहरू राखेर हामी
वाक्यमा प्रयोग गर्ने अभ्यास पनि गर्छौँ। यी शब्दको अर्थहरू भयो, अब वाक्यमा प्रयोग गर्ने अभ्यास पनि गरौँ है त। हेर्नुहोस् त, यसलाई निर्माता शब्दलाई वाक्यमा प्रयोग यसरी गरिएको छ। यस्तै यही हुनुपर्छ भन्ने छैन। तपाईले स्वतन्त्र ढङ्गले सन्दर्भपरक विभिन्न सन्दर्भमा आफ्नो मौलिक सोच, विचार, घटना वा कुनै कुराहरूसँग सम्बन्धित रहेर यस्ता वाक्यहरू बनाउन सक्नुहुन्छ। जस्तै बालबालिकाहरू देशका भविष्य निर्माता हुन्। त्यस्तै कर्तव्य अर्थात् हामीले अहिले जोडा मिलाइसक्यौँ। गर्नुपर्ने काम, मुख्य जिम्मेवारी, विद्यार्थीहरूको पहिलो कर्तव्य पढ्नु हो। कर्तव्यलाई यसरी वाक्य बनाइएको छ अर्थ खुल्ने गरी। त्यस्तै अर्को हेर्नुहोस् त, अन्तर्मन, भित्री मन। अन्तर्मनको अध्ययन गर्ने मानिसलाई मनोवैज्ञानिक भनिन्छ। त्यस्तै अर्को हेर्नुहोस्, सन्देश। देवकुमारी थापाका रचनामा देशभक्तिको सन्देश पाइन्छ। यस्तै यस्तै अन्य शब्दहरूको पनि अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्ने अभ्यास गर्नुहोस्। अब अर्को क्रियाकलापतिर लागौँ। तलको अनुच्छेद पढी सोधिएका प्रश्नको जवाब दिनुहोस्। पढेर कतिको बुझियो त? पढ्नुको अर्थ बुझ्नु हो, मनले सोच्नु हो, अनि त्यसमा निहित आशय र अर्थ बुझ्नु हो र व्यवहारमा उतार्नु हो। त्यसैले हेर्नुहोस् त, तलको अनुच्छेद पढी सोधिएको प्रश्न, यो अनुच्छेद पढौँ अनि यहाँ यो अनुच्छेदसँग केही सम्बन्धित प्रश्नहरू छन्, ती प्रश्नको जवाब पनि दिनुहोस्। त्यसैले यसलाई प्रश्नको जवाब दिन सक्ने गरी, यसको मर्म, आशय, भावना, अर्थ बुझ्ने गरी यसलाई पढ्नुहोस् है त। ल, देवकुमारीले स्वास्थ्य क्षेत्रमा पनि काम गरिन्। उनले विराटनगरको बालमन्दिरमा 30 वर्षसम्म काम गरेर असल सेवाको उदाहरण दिइन्। उनले गाउँ गाउँमा घुमेर बालक, महिला, वृद्ध लगायत धेरै अशक्त र बिरामीहरूको उपचार गरिन्। स्वास्थ्य क्षेत्रमा काम गर्दा उनलाई समाज सेवा गर्ने प्रेरणा प्राप्त भयो। उनले हिमाल महिला सङ्घ, नेपाली साहित्य सम्मेलन आदिबाट समाजसेवा सुरु गरिन्। त्यसपछि विविध सामाजिक संस्थामा काम गरिन्। उनी देश विदेशका विभिन्न कार्यक्रममा सहभागी बनिन्। उनी असहाय, उत्पीडित, विपन्न र रोगग्रस्त मानव समुदायको दुःख पीर हटाउन सधैँ तत्पर रहिन्। उनी विभिन्न सामाजिक, सांस्कृतिक र शैक्षिक संस्थामा पनि कार्यरत थिइन्। उनी विराट साहित्य संस्थाको अध्यक्ष भइन्। बाल साहित्य समाज, गुरुकुल विद्यालय, नेपाल प्रज्ञा प्रतिष्ठान आदि संस्थामा पनि उनी सक्रिय भइन्। यस प्रकार उनले अनेकौं संस्थामा रहेर समाजसेवामा उल्लेखनीय योगदान गरिन्। ल भाइ बहिनीहरू, हामीले अनुच्छेद वाचन गऱ्यौँ। यसमा भएका महत्त्वपूर्ण कुराहरू पनि, अर्थ र आशय पनि बुझ्यौँ। अब यहाँ केही प्रश्नहरू छन्, हेर्नुहोस् है। देवकुमारी थापाले साहित्यका अतिरिक्त कुन कुन क्षेत्रमा काम गरिन्? सम्झनुहोस् त, तपाईहरूले सोच्नुभयो। ल, देवकुमारी थापाले साहित्यका अतिरिक्त स्वास्थ्य क्षेत्रमा पनि काम गरिन्। अर्को प्रश्न हेर्नुहोस् त, देवकुमारी थापाले गाउँ गाउँमा घुमेर कस्ता कस्ता व्यक्तिको उपचार गरिन्? सम्झनुहोस् त, देवकुमारी थापाले गाउँ गाउँमा घुमेर बालक, महिला, वृद्ध लगायत धेरै अशक्त बिरामीहरूको उपचार गरिन्। देवकुमारी थापालाई कुन क्षेत्रमा काम गर्दा समाज सेवा गर्ने प्रेरणा प्राप्त भयो? ल, अब अर्को प्रश्न हेर्नु, यसको जवाफ हेर्नुहोस् त।
स्वास्थ्य क्षेत्रमा काम गर्दा उनलाई समाजसेवा गर्ने प्रेरणा प्राप्त भयो। त्यस्तै देवकुमारी थापा कुन कुन संस्थामा सक्रिय भइन्? उनी विराट साहित्य संस्था, बाल साहित्य समाज, गुरुकुल विद्यालय, नेपाल प्रज्ञा प्रतिष्ठान आदि संस्थामा सक्रिय भइन्। अशक्त र विपन्न शब्दको अर्थ लेखी वाक्यमा प्रयोग गर्नुहोस्। ल, अशक्त भनेको कमजोर। देवकुमारी थापाले अशक्त नागरिकहरूलाई सहयोग पुर्याइन्। विपन्न, गरिब। देवकुमारी थापाबाट विभिन्न मानिसहरूले स्वास्थ्य उपचार पाएका थिए। विपन्न मानिसहरूले स्वास्थ्य उपचार पाएका थिए। अब जोडा मिलाउनुहोस् त। यहाँ हेर्नुहोस् त, देवकुमारी थापाको जन्मस्थान, पहिलो नेपाली बाल पत्रिका, मानवको मुख्य कर्तव्य, देवकुमारीले 30 वर्षसम्म सेवा गरेको संस्था, विराट साहित्य संस्था। यतापट्टि हेर्नुहोस् त। ल, यो कुनसँग जोडा मिल्छ तपाईँहरू सोच्नुहोस् त। ल, तपाईँहरूले ठिक जोडा मिलाउनु भयो। देवकुमारी थापाको जन्मस्थान खरसाङ हो। ठिक छ। पहिलो नेपाली बाल पत्रिका हिमाल किशोर। त्यस्तै मानवको मुख्य कर्तव्य सेवा। देवकुमारीले 30 वर्षसम्म सेवा गरेको संस्था बाल मन्दिर। विराट साहित्य संस्थाको उनी अध्यक्ष भइन्। ल, यसरी तपाईँहरूले यो जोडा मिलाउने अभ्यास पनि गर्नुभयो। अब खाली ठाउँ भर्ने अभ्यास गरौँ है। यही अनुच्छेदसँगै सम्बन्धित छ। असल काममा हौसला दिने व्यक्ति हुन्छन्, थोरै, ज्यादै, असाध्यै। कुनसँग मिल्छ होला? ल, असल काममा हौसला दिने व्यक्ति थोरै हुन्छन्। ठिक छ। बाल बालिकाहरू नै देशका भविष्य हुन्, भार, निर्माता, खेलाडी। कुन चाहिँ मिल्छ? निर्माता। ठिक छ। नेपाली साहित्यमा देवकुमारीको स्थान छ गहिरो, विशिष्ट, चर्को। कुन चाहिँ शब्द राखेर खाली ठाउँ भर्नु पर्ला? विशिष्ट। हिमाल किशोर पहिलो नेपाली हो, बाल पत्रिका, हिमाल शिशु, बाल साहित्य। ल, विद्यार्थी भाइ बहिनीहरू, अब तपाईँहरूलाई जाँदा जाँदै म केही प्रश्नहरू दिँदैछु। ती प्रश्नहरू टिप्नुहोस् र तपाईँहरू गृह कार्यका लागि तयार रहनुहोस्। अर्थात् यी प्रश्नहरू टिप्नुहोस् र आफ्नो अभ्यास पुस्तिकामा यी प्रश्नहरूको जवाफ लेख्नुहोस्। अनि अर्को दिन यी प्रश्नहरूको जवाफको बारेमा छलफल गरौँला। ल, हेर्नुहोस् त, यी 5वटा 6वटा प्रश्नहरू छन्। यी प्रश्नहरू टिप्नुहोस् है। कस्ता व्यक्तिलाई प्रेरक व्यक्तित्व भनिन्छ? देवकुमारी थापा कुन क्षेत्रका मानिसलाई प्रेरणा दिने व्यक्ति हुन्? देवकुमारी थापाको जन्म कहाँ र कहिले भएको थियो? बाल मनोविज्ञान भनेको के हो? देवकुमारी थापालाई किन बाल मनोवैज्ञानिक कथाकार भनिएको हो? देवकुमारी थापाका मुख्य मुख्य साहित्यिक रचनाहरू कुन कुन हुन्? ल, विद्यार्थी भाइ बहिनीहरू, यिनै प्रश्नहरू छोड्दै म आज विद्यार्थी भाइ बहिनीहरूलाई यस कक्षामा सक्रियता प्रदान गरेकोमा हार्दिक आभार व्यक्त गर्दै आजको कक्षा यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। नमस्कार।